स्वागत छ तपाईँहरूलाई एनएसी न्युजमा। म निशा गुरुङ तपाईँहरूले हुँदैछ एनएसी न्युज दार्जिलिङ चिफ राजेश जोशीको रिपोर्ट सुन्नुहोस्। आज होम्स बी ब्लकमा टिएमसी पार्टीद्वारा सभा सम्पन्न भएको खबर प्राप्त भएको छ। सभाका अध्यक्ष विमल खवासले गरेका थिए भने सभामा विशेष शान्त छेत्री राज्यसभा एमपी, तेस्रो गरी सुमन गुरुङ कोअर्डिनेटर कालिम्पोङ असेम्ब्ली, भीम अग्रवाल भाइस चेयरमेन कालिम्पोङ म्युनिसिपालिटी, आसिफ अहमद काउन्सिलर, केबी बराइली चेयरमेन कामी डेभलपमेन्ट बोर्ड, नवीन मगर डेभलपमेन्ट बोर्ड, छोडन सिमिक सुमित छेत्री, रिङ्जी भुटिया सुषमा शर्मा आदिको विशेष उपस्थित रहेको थियो। यसै गरी 25 गोर्खा जनमुक्ति मोर्चा 2 टिएमसीमा सामेल भएका थिए। सभामा पार्टीको कार्यप्रणालीबारे अवगत गराए। सभाका सञ्चालन सुरज बागदासले गरेका थिए भन्ने जानकारीमा आएको छ। झगडाको कुनै पनि यो लेफ्ट फ्रन्टको सरकारले गरेको थिएन, तर तृणमूलको सरकार आएपछि हाम्रो 16 जातिलाई अलग अलग बोर्ड बनाएर ती जातिको आफ्नै भाषा, अब मगरको पनि त आफ्नो भाषा छ, भुजेलको पनि त आफ्नो भाषा छ, भुजेलको त स्क्रिप्ट पनि बनिसकेको छ, मगरको पनि सायद बनेको छन् होला। त्यस्तै गरेर नेवारको भयो, तामाङको भयो, लेप्चाको, हेर्नुहोस् त लेप्चा डेभलपमेन्ट बोर्डले कत्रो डेभलप गरेको छ, आज स्कुलहरू चलाइरहेको छ, आफ्नो भाषामा स्कुल खोलिरहेको छ, र यस्तो प्रकारको